नमस्कार, जनताको अधिकारबाट म दिपा आले। आज हामीले जनताको अधिकारमा देशको समसामयिक विषय र राष्ट्रिय सरकार तथा समन्वय समितिले के काम गरिरहेको छ लगायत देशको महत्त्वपूर्ण विषयमा चाहिँ आज हामीले समितिका सभापति पार्वती रावलसँग कुराकानी गरेका छौँ। यहाँलाई चाहिँ जनताको अधिकारमा हार्दिक स्वागत गर्न चाहन्छु। धन्यवाद। सबै दर्शकलाई नमस्कार। जस्तै यहाँ राष्ट्रिय सरकार तथा समन्वय समितिको भनौँ न सभापति हुँदै गर्दाखेरि जनताको माया साथ कतिको पाइराख्नु भएको छ? मुख्य गरेर त हामी अहिले नयाँ व्यवस्था अनुसार सङ्घीय संसदभित्र रहेको राष्ट्रिय सभाको सदस्यको जिम्मेवारी, त्यसपछि राष्ट्रिय सभाभित्र रहेको विभिन्न समितिमध्ये राष्ट्रिय सरोकार तथा समन्वयको समितिको सभापतिको जिम्मेवारीमा पनि अहिले म कार्यरत छु। यो अहिले एउटा चाहिँ महत्त्वपूर्ण जनप्रतिनिधिको हैसियतले प्राप्त गरेको भूमिका, यो हाम्रो भूमिका भनेको चाहिँ मुलुक र जनताका हितका निम्ति पहिलो त हामी जनप्रतिनिधि अथवा सङ्घीय सांसदको हिसाबले हामीले नीति निर्माण अथवा कानुन निर्माणमै हाम्रो महत्त्वपूर्ण भूमिका हुन्छ। त्यसपछि समग्र मुलुकको विकासका निम्ति हामीले आफ्नो भूमिका अथवा हामीलाई संविधानले अथवा हाम्रो राष्ट्रिय सभाको नियमावलीले निर्दिष्ट गरेको कार्यक्षेत्रभित्र रहेर हामीले आफ्नो भूमिका र जिम्मेवारीहरू निर्वाह गर्दै आइरहेको छु। यहाँले सभापतिको एउटा जिम्मेवारी पाइसकेपछि एउटा देश पनि भ्रमण गर्नुभएको छ हैन? तिनै तहको संरचनामा यहाँले चाहिँ भ्रमण गर्दै आउँदाखेरि कस्तो खालको भनौँ न त्यहाँ गएर एउटा अनुगमन पनि गर्नुभयो हैन? अनि गरेर आइसकेपछि यहाँले चाहिँ भनौँ न एउटा प्रतिवेदन पनि अब राष्ट्रिय सभामा पेश गरिसक्नु भएको छ कि निचोड के आएको छ त सभापतिज्यू? मुख्य गरेर हामी नयाँ संरचना मुलुकसँगै लोकतान्त्रिक गणतन्त्रमा गइसकेपछि नयाँ संविधानले 3 तहको राज्य संरचनाको परिकल्पना गर्यो, सङ्घ, प्रदेश र स्थानीय तह। यसको संविधानले यसको आफ्नो कार्यक्षेत्रहरू पनि निर्धारण गरेको छ र राष्ट्रिय सभाभित्र रहेको यो राष्ट्रिय सरकार तथा समन्वय समितिको महत्त्वपूर्ण कार्यक्षेत्रमध्ये एउटा तहगत राज्यको संरचनाको विकासमा समन्वय भन्ने एउटा महत्त्वपूर्ण कार्यक्षेत्र हो। नयाँ संविधान अनुसार तिनै तहको निर्वाचन सम्पन्न भइसकेपछि सरकारहरू निर्माण भएर यसले आफ्ना गतिविधिहरू अगाडि सञ्चालन गरिसकेपछि के छ 3 तहको बिचको सरकारको एक आपसमा समन्वयको अवस्था के छ, कसरी काम गतिविधिहरू अगाडि बढिरहेको छ भन्ने सन्दर्भमा समितिले आफ्नो कार्यक्षेत्रभित्र रहेको जिम्मेवारीलाई पनि हेरौँ भनेर हामीले 7 प्रदेशमा गएर तिनै तहका प्रतिनिधिहरू एकै ठाउँमा राखेर कानुन निर्माणको सवालमा, विकास निर्माणको सवालमा, कर्मचारी व्यवस्थापनको सवालमा के भइरहेको छ, के हुनुपर्छ, के भइरहेको छ, यसका सबल पक्षहरू, यसका समस्याहरू, चुनौतीहरू के छन् भनेर हामीले तिनै पक्षलाई एकै ठाउँमा राखेर छलफल चलायौँ। यसले महत्त्वपूर्ण हामीलाई निष्कर्ष सुझावहरू पनि प्राप्त भएको थियो र के छ तहगत राज्य संरचनाको कार्यक्षेत्र, जिम्मेवारी के छ, के भइरहेको छ, यसमा आधारपत्र प्रस्तुत गरेर त्यसमा तिनै तहका जनप्रतिनिधिहरूको राय, सल्लाह, सुझाव सहित हामीले समितिले प्रतिवेदन तयार गरेर अहिले राष्ट्रिय सभामा पेश गरेका छौँ। हाम्रो छलफलको प्रक्रियामा अगाडि बढेको छ। त्यो हाम्रो प्रादेशिक तिनै तहको प्रतिनिधिको छलफल, त्यहाँ उठेका विषय, त्यहाँ उठेका भएका निष्कर्ष चाहिँ त्यसका निष्कर्षका उपलब्धिहरू अहिले चाहिँ हामीले प्राप्त गरिरहेका छौँ। अनि त्यहाँ जनताको प्रतिनिधिहरूसँग नै छलफल गर्नुभयो भने सुझाव र प्रतिक्रिया आइसकेपछि हैन यहाँले चाहिँ कसरी लिनुभएको छ हैन? जसरी नेपालको संविधान चाहिँ अनुकूल हुने गरेर सङ्घीय संसदले कानुन बनाउँछ, त्यसपछि प्रदेश संविधान अनुसार सङ्घीय संसदले बनाएको कानुन अनि प्रदेश सरकारले त्यो आधारमा रहेर साझा सूचीका कुराहरूमा कानुन बनाउँछ, त्यसपछि स्थानीय तहले कानुन बनाउँछ। कतिपय यस्तो अवस्था रह्यो सङ्घीय सरकारले कानुन नबनाएको कारणले प्रदेश र स्थानीय तहले कानुन बनाउन सकेन, त्यसमा समस्याहरू देखिए। प्रदेशले कुन तहको र स्थानीय कुन तहको भने स्पष्ट वैज्ञानिक मापदण्ड पनि बन्न सकेको छैन। अहिले पनि आवश्यकताको आधारमा भन्दा पनि प्रभाव र पहुँचको आधारमा योजनाहरू छनौट हुने, बजेटहरू प्रस्तावित हुने अवस्था छ। यसलाई अन्त्य गर्नको लागि पनि त्यहाँ एकदमै महत्त्वका साथ ती विषयहरू उठेको थियो र त्यसलाई हामीले एकदम छलफल गरेर एकदमै मसिनो ढङ्गबाट हामी निष्कर्षमा पुगेका थियौँ र यी सबैका सन्दर्भमा हामीले गहिराइमा गएर चाहिँ छलफल गऱ्यौँ र त्यस हिसाबले निष्कर्ष आएर त्यो निष्कर्ष हामीले सम्बन्धित ठाउँमा चाहिँ प्रस्तुत पनि गरिसकेका छौँ, छलफल र बहसमा पनि ल्याइरहेका छौँ। जस लागिराख्नु भएको। जस्तै अर्को कुरा यो भनौँ न तिनै तहको व्यवहारिक र नीतिगत रूपमा जुन विकासको लागि जुन एउटा कानुन निर्माण होइन, स्रोत विनियोजन र अनि योजना
तर्जुमा कस्तो खालको बनाउँदै हुनुहुन्छ त? यहाँले उठाउनु भएको योजनाको सवालमा चाहिँ अझै पनि अहिले पछिल्लो चरणमा चाहिँ केन्द्रमा चाहिँ वित्तीय आयोग, प्राकृतिक स्रोत तथा वित्तीय आयोग बनेको छ। यसले चाहिँ समग्र स्रोतको बाँडफाँड, यसको वित्तको अवस्था, प्राकृतिक स्रोतको बाँडफाँड अथवा न्यायोचित बाँडफाँडको कुरा, समन्वय विकासको अवधारणामा हामीले कुरा गरिरहँदा यो आयोगले अझ पूर्ण रूपमा काम गर्न सकिरहेको छैन। यसले चाहिँ पूर्ण रूपमा काम गर्न सक्दाखेरि चाहिँ एउटा समानुपातिक, समावेशी अथवा न्यायसङ्गत ढङ्गले चाहिँ स्रोतको बाँडफाँड गर्ने कुरा महत्त्वपूर्ण कुरा हो। विकासका निम्ति स्रोत महत्त्वपूर्ण कुरा। प्राकृतिक स्रोत, कुनै प्रदेशमा प्राकृतिक स्रोतमा धनी होला, कुनैमा कम प्राकृतिक स्रोत होला, यसलाई समन्वय कसरी बनाउने, सबै जनताको प्रभाव पहुँचमा चाहिँ कसरी पुर्याउने भन्ने कुरा यो चाहिँ प्राकृतिक स्रोत तथा वित्त आयोगको महत्त्वपूर्ण भूमिका हुन्छ। यसलाई पनि हामीले चाहिँ केही कुराहरू चाहिँ भनेका छौँ। यो बनिसक्दा, यो कार्यान्वयनमा आइपुग्दाखेरि चाहिँ अझ धेरै यो योजनाहरू चाहिँ अझ व्यवस्थित हुने, प्रभावकारी हुने, साँच्चै संविधानको मर्म, जनताको आशा अपेक्षा, तहगत राज्य संरचनाको व्यवस्था अनुसार चाहिँ स्पष्ट मापदण्डका आधारमा योजना बन्दाखेरि मुलुकको समन्वय विकास तथा प्रभाव पहुँच भन्दा पनि आवश्यकतामा आधारित रहेर समन्वय विकासको अवधारणामा अब मुलुक अगाडि बढाउनु पर्छ भन्ने हिसाबले हामीले हाम्रा सुझावहरू, निष्कर्षहरू प्रस्तुत गरेका छौँ। जस्तै यहाँले यतिका कुरा गर्दै गर्दाखेरि होइन, अनि जस्तै विभिन्न खालको प्रतिवेदन लग्नुभयो होइन, छलफल पनि गर्नुभयो। अहिलेको वर्तमान सरकारले चाहिँ यहाँको कुरालाई चाहिँ यहाँले लग्नुभएको प्रतिवेदन भनौँ न, त्यो कुराहरूलाई चाहिँ कतिको सुनवाई गरेको छ? के सन्तुष्टि हुनुहुन्छ? होइन, मैले भने यो एउटा महत्त्वपूर्ण 3 तहको समन्वय गर्ने कानुनै हामीसँग थिएन होइन। 3 तहको राज्य संरचना परिकल्पना गरियो, निर्वाचन भयो, निर्वाचित सरकारहरूले आफ्नो काम दायित्व अगाडि बढाउनु भयो। तर 3टा हामी त नयाँ अभ्यासमा छौँ नि संहितामा। 3 तहको सरकार हामी नयाँ अभ्यासमा भइरहँदा त्यो 3 तहको एक आपसमा समन्वय गर्ने कानुनकै अभावले पनि कतिपय हामीले विभिन्न समस्याहरू, सवालहरू, असन्तुष्टिहरू, आलोचनाहरू पनि हामीले सुन्ने गरेका छौँ। त्यो यथार्थमै टेकेर त्यो आलोचनाहरू, सुझावहरू पनि आएका थिए, जबकि हामीलाई त्यसलाई समस्या समाधान गर्न हामीसँग संयन्त्र पनि थिएन, कानुन पनि थिएन। यो कानुन चाहिँ त्यो एकदमै महत्त्वका साथ त्यो छलफलमा उठेको एउटा महत्त्वपूर्ण विषय हो, नीतिगत विषय हो, कानुनी विषय हो। त्यो कानुन चाहिँ अहिले राष्ट्रिय सभामै पेश भएर हामी छलफलमा छौँ। जस लागिराख्नु भएको छ जनताको हितको लागि। आवाज चाहिँ त्यो कानुन ढिलो भयो, कानुन बनेन, नीतिगत समस्या भयो भन्दा त्यो कानुन चाहिँ हामीले जतिसक्दो छिटो संसदबाट पारित गरेर त्यसलाई कार्यान्वयनमा लान सक्छौँ। त्यति धेरै छिटो चाहिँ यो 3 तहको बिचको समन्वयको अभावका देखेका जुन एक आपसमा विरोधाभास भनाइहरू आइरहेका छन्, यो समस्या हल गर्नको यो कानुन महत्त्वपूर्ण पक्ष हो। यो चाहिँ हामीले उठाएको, हिजो त्यो छलफलमा उठेको विषय हो। कर्मचारी समायोजनको सन्दर्भमा चाहिँ समस्याहरू देखेका थिए। कर्मचारी चाहिँ अभावले गर्दाखेरि प्रदेश र स्थानीय तहका योजनाहरू सम्पन्न हुन नसकेको कुरा अहिले सङ्घीय संसदले प्रदेश लोकसेवा आयोगको मापदण्ड, आधार र मापदण्ड तयार गर्यो। त्यसपछि प्रदेश लोकसेवा विधेयक बनाउन प्रदेश सरकारहरू अगाडि बढ्नुभयो र अहिले चाहिँ तत्काल समस्या समाधान गर्नको लागि लोकसेवा आयोगले नयाँ कर्मचारी दरबन्दी पनि खुला गरेको छ। यो प्रभाव हिजो हामीले त्यहाँ छलफलमा उठेका सवालका सन्दर्भमा निस्केका निचोड निष्कर्षको आधारमा हामीले सरकारलाई बुझाएको प्रतिवेदन, हामीले सदनमा प्रस्तुत छलफल गरेको प्रतिवेदनको आधारमा नै यी कामहरू चाहिँ अगाडि जे सकारात्मक ढङ्गमा गइरहेको छ। एकदमै सकारात्मक ढङ्गले जे उठेका सवालहरू चाहिँ सम्बोधन हुने दिशातर्फ त्यसको विकल्प पनि छैन। हामी एउटा नयाँ संरचना गयो, त्यो संरचनाको हामी नयाँ अभ्यास, नयाँ अनुभवमा पनि छौँ। हामी काम गर्दै सिक्दै त्यो परिस्थितिलाई हामी सकारात्मक ढङ्गले पनि अगाडि बढाउनुपर्छ। त्यसमा सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। जस्तै सभापतिज्यू यहाँ चाहिँ अहिले सत्तादलको नेत्री पनि हुनुहुन्छ। सांसदलाई दिएको 6 करोडको खर्च होइन, विपक्षी दलले चाहिँ भ्रष्टाचार भएको चाहिँ भन्छन् नि होइन, यो कतिको साँचो? यो अब भ्रष्टाचार भयो भनेर अहिले विपक्ष बाहिर चाहिँ हल्ला आएको छ, जनतालाई प्रश्न पार्दैनस् न। यो सत्य तथ्य के हो? नयाँ परिवेशमा, नयाँ व्यवस्थामा आइसकेका छौँ भने अब हामी आफूलाई बदल्न पनि जरुरी छ। भ्रष्टाचार छ छैन भन्ने कुरा प्रमाणितको आधारमा, प्रमाण तथ्य र तथ्याङ्कमा आधारित भएर बोल्नु पर्यो। यो अहिले चाहिँ बजेट पेश भइरहँदा विपक्षले आरोपका लागि, खण्डनका लागि, विरोधका लागि मात्रै गरेर भएन, तथ्यपरक ढङ्गले चाहिँ कहाँ भएको छ, सबै ठाउँमा त भएको छ भने तथ्य सत्य ढङ्गले चाहिँ आउनु पर्यो। त्यसै भए जस्तै विपक्षी दलले जुन एउटा आरोप लगाएको छ भ्रष्टाचारको होइन, यो चाहिँ मिथ्या देख्नुहुन्छ? एकदमै यो चाहिँ अब प्रमाणसहित आउनु पर्यो। तथ्य सत्य ढङ्गले प्रमाणसहित प्रस्तुत आउनुभयो भने मात्रै विश्वास गर्नुहुन्छ। हामी तथ्य र सत्यमा मात्रै विश्वास गर्छौँ। अब के अरे सभापतिज्यू, अब हामी अर्को कुरा पनि गर्छौँ यहाँसँग होइन। यहाँले चाहिँ केही समय अगाडि मेलम्ची खानेपानीको पनि अनुगमन गर्नुभएको थियो होइन, भ्रमण पनि गर्नुभएको थियो। जनताले अहिले पनि मेलम्ची खानेपानी चाहिँ भनौँ न
होइन कहिले आउला भनेर आश गरिराख्नु भएको छ के होइन किन ढिलाइ भएको होला होइन त्यो काममा नि ढिलाइ भएको छ र त्यसमा लागेको लागत श्रम होइन आर्थिक त अब एउटा भनौँ न अब जस्तै बालुवामा पानी हालेर बगाए जस्तै भइरहेको छ त होइन यो विषयमा चाहिँ सरकार यहाँ कतिको गम्भीर हुनुभएको छ यो विषय यहाँले उठाउनु भएको प्रश्न ज्यादै संवेदनशील र महत्त्वपूर्ण विषय हो किनभने सरकारले राष्ट्रिय गौरवको आयोजना भनेर घोषणा गरिसकेपछि त्यो राष्ट्रिय गौरवका योजना राष्ट्रिय चरित्रको बन्नुपर्छ राष्ट्रिय महत्त्वको विषय बन्नुपर्छ राष्ट्रिय गौरवका आयोजना जब एउटा समय तोकिन्छ त्यसको लागत हुन्छ त्यसको एउटा छुट्टै गरिमा र महत्त्व छ तर अहिले नेपालको सन्दर्भमा राष्ट्रिय गौरवका आयोजनाहरू चाहिँ जुन एउटा राष्ट्रिय चरित्र बन्नु पर्थ्यो राष्ट्रिय गौरव बन्न पर्थ्यो त्यो बन्न सकिरहेको छैन आज 20औं वर्ष हुँदा पनि राष्ट्रिय गौरवका योजनाहरू सम्पन्न नहुने समय थपिँदै जाने लागत आर्थिक भार थपिँदै जाने अझ त्यो पुरा नहुने त्यो अस्तव्यस्ततामा जाँदाखेरि राष्ट्रिय गौरव चाहिँ राष्ट्रिय गौरव गर्न लायक बन्न सकेको छैन तर यहाँ मेलम्चीको सन्दर्भ मेलम्ची भनेको राजधानीसँग खानेपानीसँग जोडिएको विषय फेरि लामो समयदेखि चर्चा परिचर्चा बहसमा आएको विषय र पछिल्लो चरणमा तर जनताको घरमा पुगेको छैन अहिलेसम्म पछिल्लो चरणमा त अब पानी आयो राजधानीमा पानी आयो भन्ने तिथिमिति नै तोकेर चाहिँ समाचारहरू आइरहेको बेलामा समितिको महत्त्वपूर्ण कार्यक्षेत्रमध्ये राष्ट्रिय गौरवको आयोजना प्रत्यक्ष गरी हेर्नु भयो नि त है हामी समितिले हामी स्थलगत अनुगमन गयौँ मेलम्चीको मुहानमै गएर हामीले सबै वस्तुस्थिति हेरेर जब हामी त्यहाँ समिति पुग्दै गर्दा हामीले हेर्दै गर्दा त्यहाँको गतिविधि यस्तो सुन्दर ढङ्गले थियो यति तदारुकताका साथ त्यहाँका आयोजना प्रमुख लगायत त्यहाँका मजदुरहरू उत्साहका साथ उमङ्गका साथ एउटा मिसनका साथ काम गरिरहनु भएको थियो हामी पनि आशावादी थियौँ हामी त्यसपछि फर्केपछि जब हामी फर्क्यौँ हामीले समीक्षा गऱ्यौँ पानी चाहिँ अब काठमाडौँमा आउँछ झन्डै 90% को हाराहारीमा काम सकिएको थियो जुन चाहिँ सुरुङ मार्ग चाहिँ ब्रेक थ्रु भइसकेको अवस्था थियो सुरुङ फिन्सिङको अवस्थामा गइसकेको थियो त्यसपछि हामी सुन्दरी जल त्यसको अर्को भनेको चाहिँ मेलम्चीको पानी आएर रिजर्भ गर्ने भनेको चाहिँ सुन्दरी जलमा पनि गयौँ त्यहाँ चाहिँ पानी रिजर्भ गर्नको लागि ट्याङ्कीहरू निर्माण भइरहेको थियो त्यो सबै हामीले अनुगमन गर्दा काम एकदमै द्रुत गतिमा गइरहेको थियो तर त्यहाँ हामीले छलफल चलाउँदै गर्दा त्यहाँभित्र केही समस्या चाहिँ त्यहाँ विवादहरू क्षतिपूर्तिका विवादहरूको विषय चाहिँ एउटा शङ्काका बादलहरू चाहिँ हामीले त्यो बेलामा पनि देखेका थियौँ तर हामीले प्रश्न भनेका थियौँ त्यो विवाद जुन क्षतिपूर्ति चाहिँ निर्माण कम्पनीले माग दाबी गरिरहेको क्षतिपूर्तिको सम्बन्धमा चाहिँ विवाद कायमै थियो यो विवाद तत्काल हल गरेर यो आयोजनालाई सम्पन्न गर्नुपर्छ भन्ने दिशा हाम्रो छलफल चलिरहँदा 81 इटालियन निर्माण कम्पनी सिएमसीले काम छोडेर फर्केको कुरा त्यसपछि सरकारले त्यो सम्झौता रद्द गरेको कुराहरू आयो यसले चाहिँ झन्डै 90% काम सकिसकेको अवस्थामा काठमाडौँमा पानी आयो भनेर जनता एकदमै आशातीत भइरहेको अवस्थामा चाहिँ 81 काम रोकिँदा चाहिँ निराशा भएको छ फेरि पनि हामीले प्रयास गरिरहनु भएको छ त्यसपछि पनि हामीले सरकारलाई भनेका छौँ यो तत्काल चाहिँ अब मेलम्चीको पानी कुनै पनि बहानामा चाहिँ अब ढिला गरेर समय लम्ब्याएर यसको लागत चाहिँ बढाएर अब हामी अगाडि बढ्न सक्ने अवस्थामा छैन राजधानीवासीले धैर्य गर्ने अवस्थामा छैन यसको विकल्प यदि त्यो सिएमसी फर्किसकेको हो ठेक्का रद्द गरिसकेको छ भने अब त्यसको विकल्पमा सरकारले तत्काल निर्णय गरेर अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ जस्तै सभापतिज्यू होइन यहाँले चाहिँ मेलम्ची भनौँ न अब खानेपानीको चाहिँ अनुगमन गर्दै गर्दाखेरि यता निजगढ विमानस्थलको पनि अनुगमन गर्नुभएको छ होइन त्यहाँ गएर चाहिँ भ्रमण गर्नुभएको छ अध्ययन गर्नुभएको छ र कुरा सुनिन आएको छ कि त्यहाँको स्थानीय बासिन्दाहरू चाहिँ विमानस्थल बनाउँदै गर्दाखेरि मर्कामा पर्नु भएको छ र त्यहाँको जस्तै अब रुखहरू कटान भइएको छ होइन त्यसले गर्दाखेरि एकातिर राम्रो गर्दाखेरि त त्यहाँको स्थानीय बासिन्दालाई त एउटा मर्का परेको छ नि त होइन यो विषयमा चाहिँ यहाँले कसरी गम्भीर भएर हेर्नु भएको छ यो आयोजना निर्माणको सन्दर्भमा सन् 2010 मा चाहिँ मुलुकभरका 10 वटा स्थानमा सर्वे हुँदा सबैभन्दा उपयुक्त अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नको लागि सबैभन्दा उपयुक्त स्थान भनेको अहिले प्रस्तावित गरेको स्थान नै हो जहाँ जिरो भिजिबिलिटीमा पनि विमान उड्न सक्ने सुरक्षाको दृष्टिकोणले त्यहाँको भूबनोटको दृष्टिकोणले सबै हिसाबले सबैभन्दा उपयुक्त त्यो विमानस्थल निर्माण स्थल हो त्यो कुरामा सर्वस्वीकार्य छ त्यो प्रतिवेदनले पनि बोलेको छ जहाँसम्म त्यहाँ सिटी एयरपोर्टभित्र सिटीको कुरा त्यो सन् 2010 मा अध्ययन गर्दा कुरा हो तर अहिले त्यो सिटी निर्माणको कुरा होइन अहिले हामी नगरपालिका विकास गरिसकेका छौँ बस्ती विकास भएछ नगरपालिकाले आफ्नो नयाँ सिटी निर्माणका अवधारणाहरू अगाडि बढाउनु भएको छ अब सिटी नगरपालिकाले व्यवस्थापन गर्छ त्यो
अन्तर्राष्ट्रिय विमानस्थल प्रस्तावित गरेको ठाउँमा सिटीको जरुरत छैन। यो कुरामा सबैजनाको एकमत छ। विमानस्थललाई अन्तर्राष्ट्रिय मापदण्ड जुन किसिमको हामीले अन्तर्राष्ट्रिय विमानस्थल बनाउन चाहेका छौँ त्यो विमानस्थल बनाउनको लागि आवश्यक पर्ने जमिन उपयोग गर्ने, सहर निर्माणको लागि त्यहाँ जोडिएका नगरपालिका गाउँपालिकाहरूले आफ्नो योजनाभित्र पारेर सहर निर्माण गर्ने, जहाँसम्म त्यो प्रस्तावित ठाउँमा झन्डै 1400 टाङ्गिया बस्ती छ, सुकुम्बासी बस्ती छ, जो लामो समय त्यहाँ बसोबास गर्दै आफ्नो जीवन निर्वाह गरेका जनताहरू छन्। त्यो जनताका समूहहरूसँग पनि हामीले छलफल गर्यौँ। उहाँहरू त्यो ठाउँ पनि खुसी हुनुहुन्छ, उहाँ त्यो ठाउँबाट स्थानान्तरण हुन उहाँहरू चाहनुहुन्छ। उहाँहरूका केही मागहरू छन्। उहाँहरूले त्यहाँ भोगचलन गरिरहेका आफ्ना घरगोठ सरसामानहरू चाहिँ प्रयोग गर्न पाउनु पर्यो, त्यसको विकल्प ठाउँ पाउनु पर्यो। त्यो विकल्प दिन त्यहाँका स्थानीय नगरपालिकाहरू विकल्प सहित जग्गाहरू पनि हामीलाई उहाँले देखाउनु भयो। त्यो विकल्पमा जान उहाँहरू तयार पनि हुनुहुन्छ। सरकार कतिको चासो राख्नु भएको छ त उहाँहरूको विकल्पको लागि? सबै कुरा हामीले अध्ययन गरिसकेपछि त्यो प्रतिवेदन तयार गरेर हामीले तत्कालीन अहिले दुःखका साथ भन्नुहुन्छ अहिले तत्कालीन पर्यटन मन्त्री जो हामीले गुमायौँ, दुःखद घटनामा उहाँको निधन भयो, त्यो प्रतिवेदन हामीले त्यो तत्कालीन पर्यटन मन्त्रीलाई बुझाइसक्यौँ। उहाँले एकदमै सकारात्मक ढङ्गले त्यो कुरालाई ग्रहण गर्नुभयो। त्यसका अरू प्रक्रियाको लागि अगाडि बढाउनु भयो। त्यसमा हामीले रुख कटानका सम्बन्धमा हामीले वन तथा वातावरण मन्त्रालय पनि केही सुझाव र निर्देशनहरू जाहेर गरेका थियौँ। वन तथा वातावरण मन्त्रालय नै आफ्नो मातहतका वन विभाग र प्रदेश नम्बर 2 लाई उहाँले पत्रचार गरेर आवश्यक प्रक्रिया अगाडि बढाउनको लागि उहाँले आफ्नो मातहतलाई प्रक्रिया अगाडि बढाउनु भयो। यसमा चाहिँ मैले यहाँ फेरि जोड दिन खोजेको कुरा गरी त्यो विमानस्थल त्यहाँ बन्नुपर्छ। त्यहाँका समस्याहरू जति पनि स्थानीय जनताका चासो सरोकार जिज्ञासा सवालहरू त्यो सबै समाधान गर्न सक्ने खालका छन्। त्यहाँ चाहिँ अब त्यहाँ विमानस्थल निर्माण हुँदा त्यसमा दक्षिणपट्टि रहेका जनताहरूका आवासका सवालहरू अथवा पानीका मुहान सुक्दाखेरि त्यहाँ सिँचाइका खानेपानीका समस्याहरू देखिने कुराहरू थुप्रै कुराहरू छ। त्यो सबै चाहिँ सम्बोधन गर्न सकिने समाधान गर्न सकिने खालका भएको हुनाले हामीले त्यो सबै निष्कर्षहरूलाई साझा निष्कर्ष बनाएर हामीले सम्बन्धित मन्त्रालय सरकारलाई हस्तान्तरण गर्यौँ। त्यसका प्रक्रियाहरू पनि अगाडि आवश्यक प्रक्रियाहरू अपनाउनका लागि हामीले निर्देशन पनि गरेका थियौँ। त्यो काम रोकिएको छ। अहिलेको बजेटमा त्यसलाई सम्बोधन भएको छ। अब यसलाई अगाडि बढाउनुपर्छ भनेर हामी लागिरहेका छौँ। दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ जनताको अधिकार। केही समय हामी व्यापारिक विश्राम लिन चाहन्छौँ। हाम्रो साथमा रहनुहोला। दर्शकबिन, हामी छोटो विश्रामपछि पुनः चाहिँ कार्यक्रममा अगाडि बढ्न गइरहेको छौँ र आज हामीसँग हुनुहुन्छ राष्ट्रिय सरोकार तथा समन्वय समितिका सभापति पार्वती रावल र यहाँलाई चाहिँ पुनः कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। जस्तै सभापतिज्यू, यो ठुला आयोजनाको ठेक्का लिँदाखेरि होइन, त्यसै गरी चाहिँ भनौँ न विवाद पनि आइरहेको छ कतिपय कामहरू गर्दाखेरि भनौँ न। अनि जस्तै अब जुन योजनाहरू बनाइएको हुन्छ नि त्यो चाहिँ पुरा पनि भएको छैन क्या। जस्तै पुलहरूको कुरा गर्दाखेरि हामीले त्यो भत्किएको अवस्थाहरू पनि छ होइन। यस्ता कुराहरू थुप्रै छन् कि यो कुरा हुँदाखेरि पनि कतिपय निर्माणका पक्षमा चाहिँ कमसल खालका सामग्रीहरू राखेर पनि अब भनौँ न जति गर्नुपर्ने थियो त्यो यति भएको छैन कि। यो विषयलाई चाहिँ कसरी हेर्नु भएको छ? जब हाम्रा ठुला राष्ट्रिय गौरवका आयोजनादेखि साना आयोजनामा पनि यसले ठुलो प्रभाव पारेको छ। समयमा ठेक्का नलाग्ने, समयमा काम सम्पन्न हुने, काम भइहाले पनि गुणस्तर कायम नहुने, बनेको तुरुन्तै भत्किने बिग्रिने यो खाले समस्याबाट हाम्रो देश हाम्रो विकास प्रताडित छ। यसको अन्त्यका लागि हामीले सदनमा पनि बारम्बार कुरा उठाएको थियौँ। कम्तीमा पनि यो खरिद ऐन छ, वर्तमान खरिद ऐनको कारणले पनि ठेक्कापट्टामा ठुलो समस्या छ। घटीघटाउमा टेन्डर प्रक्रिया लामो टेन्डर प्रक्रिया, यसले चाहिँ एकदमै समय चाहिँ बढी लामो समय लिने, यो कारणले गर्दा यसको परिवर्तन अथवा यसको संशोधनका निम्ति हामीले धेरै आवाज उठाउँ र यो अहिले संशोधनको प्रक्रियामा छ। यो खरिद ऐनलाई चाहिँ हामीले छिटोभन्दा छिटो यो नयाँ परिवेश अनुसार लानुपर्छ। अर्को कुरा चाहिँ एउटै कम्पनी निर्माण कम्पनीलाई थुप्रै ठेक्काहरू दिने, उसको स्रोत साधनको क्षमताको मूल्याङ्कन नगरिकन थुप्रै ठुला योजना एउटैको लगातार दिँदाखेरि चाहिँ उसको एउटा योजना 10वटा योजनामा उसले 5वटा गर्दाखेरि 5वटा योजना 50% मात्रै काम भयो नि त। मुलुकको लागि घाटा हो नि, तर सम्बन्धित ठाउँको आयोजनाको लागि त जिरोमा गयो नि त। यो कारणले गर्दा पनि हाम्रो आयोजनाहरू समयमा नसकिने, अलपत्र पनि गुणस्तर कायम नहुने खालको यो हाम्रो नीतिगत
र व्यावहारिक समस्या हो। यसको अन्त्यको लागि चाहिँ अहिले चाहिँ लागिराख्नु भएको छ। यो लागिरहेका छ र तत्काल यो चाहिँ खरिद ऐन संशोधन हुनुपर्छ। जुन कम्पनी हामी ठेक्का दिन्छौँ उसको क्षमता योग्यतासँग के छ त्यसको मूल्याङ्कन गरेर दिनुपर्छ र जब उसले जिम्मा लिइसकेपछि तोकेको समयभित्र काम सम्पन्न गर्नुपर्छ। सकेन भने क्षतिपूर्ति जरिवाना सम्बन्धित पक्षबाट भराउने जबसम्म हामी नीति बनाउन सक्दैनौँ, कानुन बनाउन सक्दैनौँ, तबसम्म हाम्रो विकासले गति लिन सक्दैन। अब हामी नयाँ ढङ्गले चाहिँ अगाडि बढ्नुपर्छ। तर फेरि सरकार पक्ष भनौँ न, जस्तै ठेक्कापट्टा त्यो भनौँ न जो व्यक्तिलाई दिएको छ होइन, उसैले गर्दाखेरि बाटो मर्मत हुन सकेको छैन, त्यहाँ चाहिँ अब भनौँ न अब बाटो बनाउँदा त्यो भत्किरहेको छ, पुल भत्किरहेको छ, त्यस्तै व्यक्तिलाई मात्रै ठेक्कापट्टा दिइन्छ कि होइन। यसमा सरकार त संवेदनशील हुनु पर्यो नि त। तोड्दैछ अहिले थुप्रै, हिजो मात्रै आएको छ नि सञ्चार माध्यममा, थुप्रै निर्माण कम्पनीहरूलाई कारबाही गरेको कुरा, कालो सूचीमा राखेको कुराहरू पनि आएको छ नि त। यो त सरकार संवेदनशील छ यो विषयमा, संवेदनशील छ। त्यो भएको कारणले अहिले बजेटमा पनि त्यसको सम्बोधन गरेको छ होइन। अब यतिसम्म कि जब काम गरेको समयमा सकेन भने त्यसको क्षतिपूर्ति सम्बन्धी पक्षले दिनुपर्ने, तोकेको समयभित्र चाहिँ बिग्रियो भत्कियो भने त्यसको क्षतिपूर्ति सम्बन्धित पक्षले दिनुपर्ने। यो कानुनी व्यवस्था चाहिँ गर्नको लागि सरकार संवेदनशील भएर नै अहिले चाहिँ निर्माण कम्पनीहरूलाई कालो सूचीमा राख्ने कुरा, ठेक्का रद्द गर्ने कुरा, यहाँसम्म कि कतिपय ठेक्का कम्पनीहरूले चाहिँ सुरुको मोबिलाइजेसन कस्ट पैसा लिने आयोजनाबाट, अनि त्यो पैसा लगेर अन्त लगानी गरिदिने, आयोजनाहरू अलपत्र पारिदिने, आयोजनाहरू ओगटेर राखिदिने, काम नहुने, यो खाले लामो समयदेखिको हाम्रो अभ्यास हो। यो गलत अभ्यास हो। यसलाई तोडिनुपर्छ। जस्तै अहिले केही समय यता चाहिँ भनौँ न अब मिडिया काउन्सिल विधेयकको बारेमा चाहिँ एकदमै विरोध भइरहेको छ कि, चाहे मानव अधिकार कर्मी होस् या त पुरा सञ्चार जगत होइन, हुँदाहुँदा सत्ता पक्षमा रहेका सांसदहरू पनि चाहिँ विरोध गरिराख्नु भएको छ कि, यो विषयमा चाहिँ यहाँले कसरी हेर्नु भएको छ, कसरी लग्नुहुन्छ यहाँले? यसमा चाहिँ म प्रष्ट रूपमा के भन्न चाहन्छु भने हामीले बनाउने कानुन संविधान अनुकूल हुन्छ। कानुन भनेको जनताको लागि हो, जनता मैत्री हुनुपर्छ होइन, सम्बन्धित पक्ष मैत्री हुनुपर्छ। यो कानुन चाहिँ संसदबाट सांसदहरूको महत्त्वपूर्ण भूमिकाबाट कानुन बन्छ, संसदबाट कानुन पारित हुन्छ। त्यो कानुन बनिरहँदा सरकारवाला पक्षहरूको चाहिँ राय सल्लाह सुझाव चासो जिज्ञासा त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो, त्यो लिनुपर्छ। त्यो सबैको भावना चाहिँ समाविष्ट हुने गरेर, त्यो भोलि कानुन लागू पनि हुने गरेर, अनुभूति हुने गरेर, कानुन चाहिँ सबै एउटा नियमन गर्ने निकाय पनि कानुन भएको हुनाले, यसलाई व्यवस्थित गर्ने पनि प्रभावकारी पनि बनाउने भएको हुनाले, जहाँसम्म मिडिया काउन्सिलको विधेयकको सन्दर्भमा जब यो विधेयक हाम्रो सदनमा आउँछ, हाम्रो हातमा आउँछ, त्यसपछि त्यहाँभित्र रहेका कमी कमजोरीको बारेमा हामी गम्भीर ढङ्गले छलफल गर्छौँ। आवश्यक कानुन भनेको चाहिँ संशोधन गर्न सकिने कुरा पनि हो। यो त निर्माणको विधेयकको प्रक्रियामा छ। त्यसो भए पार्वती रावल चाहिँ यो विषयमा चाहिँ संवेदनशील हुनुहुन्छ? संवेदनशील आवश्यकता र औचित्यका आधारमा हामी संशोधन पनि जान सक्छौँ। जस्तै भर्खरै सञ्चार मन्त्रीले चाहिँ होइन भनिराख्नु भएको छ यो विधेयक हामी पारित गरेर छाड्छौँ भनेछ कि, तर यो विधेयक पारित गर्दै गर्दाखेरि त एउटा लोकतन्त्रमाथि प्रहार भइरहेको छ कि होइन, जनताको आवाज पनि सुन्नु पर्यो नि होइन। त्यसकारण के भन्न चाहनुहुन्छ? यसमा चाहिँ प्रश्न मैले भने यो चाहिँ जब संसदमा आउँछ हामी सांसदहरूले छलफल गर्छौँ, सरकारवाला निकायहरूको कुरा सुन्छौँ, के हो तथ्यमा आधारित भएर चाहिँ हामी त्यो कानुन निर्माण गर्ने दिशामा हाम्रो भूमिका हुन्छ। सरकार तर्फबाट मान्य मन्त्रीज्यूले चाहिँ विधेयक पेश गर्नु भएको छ विगत अगाडि, यसका पनि प्रक्रियाहरू छन्। यसका पनि भोलि छलफलका प्रक्रिया, सैद्धान्तिक छलफलका दफावार छलफलका कुरा, संशोधनका प्रक्रिया हुन्छन्, सरकारवालाहरूको राय सुझाव लिने कुरा हुन्छ। आवश्यकता र औचित्यका आधारमा चाहिँ विधेयकहरू संशोधन भएर कानुन बन्छ। त्यो कुरामा हामी त्यो कुरामा जनतालाई चाहिँ यहाँले साथ दिनुहुन्छ? अब ठिकै छ त्यो होइन, यहाँले चाहिँ एउटा जनतालाई एउटा लोकतन्त्रलाई बचाउनको लागि पनि प्रयास गर्नुभएको छ र संविधानको मर्म अनुकूल जानु पर्यो। सञ्चार मन्त्रीले पनि यो विधेयक यदि चाहिँ लग्दै गर्दाखेरि उहाँले चाहिँ भनौँ न फेरबदल गरेर सच्याएर पनि जान सक्नुहुन्छ होइन, त्यो चाहिँ यहाँले साथ दिनुहुन्छ? छलफलको प्रक्रियामा छ नि त, जस यहाँले चाहिँ साथ दिनुहुन्छ। र हामीले यति कुरा गर्दै गर्दा यहाँ चाहिँ एउटा चितवनवासी पनि हुनुहुन्छ, लामो सङ्घर्ष पनि गर्नुभयो राजनीतिकमा होइन, सामाजिक क्षेत्रमा पनि। हामीले चितवनको एउटा केसलाई चाहिँ पनि हेरि पनि रहेका छौँ कि चितवन राष्ट्रिय निकुञ्ज चाहिँ चितवन राष्ट्रिय निकुञ्जको आसपासमा रहेका महिलाहरू चाहिँ पीडित छन् कि, जो नचाहँदै पनि उहाँले चाहिँ बच्चा जन्माउनु परेको छ, जो बच्चा अहिले 18 वर्ष भइसक्यो कि उहाँले नागरिकता पाउन सकेको छैन होइन। यो विषयमा चाहिँ यहाँ कतिको गम्भीर हुनुभएको छ? विषयमा म नजिकबाटै परिचित छु, किनभने चितवन राष्ट्रिय निकुञ्ज मात्रै होइन देशभरि रहेका थुप्रै निकुञ्ज र आरक्षणका क्षेत्रमा वरिपरि बसोबास गर्ने जनता, त्यसका नागरिक
नागरिकबाट त्यसमा नि महिला पीडित हुनु परेको छ नेपाली चेलीहरू अवैध सम्बन्धबाट चाहिँ बच्चाहरू जन्मियो त्यसको चाहिँ अभिभावक पहिचान हुन सकिरहेको छैन र आज ती बालबालिकाहरू बालिक भइसकेका छन् उनीहरू राष्ट्रको पहिचान जस्तो महत्त्वपूर्ण कुरा नागरिकता प्राप्त गर्न सकेको छैन वञ्चित भइरहेको न आमाको नामबाट उहाँले नागरिकता पाउनु भएको छ होइन अर्को कुरा चाहिँ जस्तै भनौँ न संसदमा त धेरै महिलाहरू हुनुहुन्छ नि महिला दिदीबहिनीहरू हुनुहुन्छ उहाँले पनि यो विषयलाई र हजुरले पनि यो विषयलाई चाहिँ उठाउन सकेको भए राम्रो हुन्थ्यो यो विषय हामीले पहल त गर्नु भएको छ होला नि त हामी पहिलो संविधान सभामा मौलिक हक समितिको मलाई लाग्छ तत्कालीन अवस्थामा मान्य बिन्दा पाण्डे हुनुहुन्थ्यो उहाँले पनि यो विषयमा एकदमै नजिकबाट अध्ययन गर्नुभएको थियो र स्थलगत रूपमा नै गएर यो समस्या सम्बोधन गर्नका लागि उहाँले प्रयास र पहल कदमी पनि लिनुभएको थियो हामीले यो विशेष समस्या भएको हुनाले यसलाई चाहिँ गृह मन्त्रालयबाट क्याबिनेटमा आएर यो विशेष परिस्थितिका लागि चाहिँ विशेष निर्णयबाट पनि नागरिकता वितरण गर्नुपर्छ भन्ने खालको हाम्रो पहल कदमी त्यो प्रयास थियो त्यो सफल हुन सकेर अहिले नागरिकता विधेयक जुन अहिले प्रतिनिधि सभाको राज्य व्यवस्था समितिमा छ यो लामो बहस र छलफलको विषय बनेको छ आमाको नामबाट पनि नागरिकता पाउनुपर्छ भने हाम्रो लामो तर सहज तरिकाले पाउन सकेको छैन अहिले पनि त्यो हामीले नीतिगत रूपमा व्यवस्था पनि गर्न सकिरहेको छैन जब चाहिँ एउटा नेपाली पुरुषले विदेशी महिलासँग विवाह गर्दा तत्काल नेपालको नागरिकता पाउने अवस्था जहाँ एउटा नेपाली छोरीले विदेशी नागरिकसँग विवाह गर्दाखेरि त्यो त समानताको अधिकारबाट वञ्चित भएन महिला र पुरुषको एउटै आँखाले हेरेन त्यो देशमा संविधान बनिसक्यो अहिले पनि महिला र पुरुष भनौँ न त्यस्तो खालको अवस्था छ कि जुन मौलिक हकसँग जोडिएका कानुनहरू बनिरहेको छ जुन नागरिकता विधेयकको सन्दर्भमा अहिले पनि विभेद छ यो विभेद चाहिँ अन्त्य हुनुपर्छ भनेर हाम्रो अभियान हाम्रो पहल हाम्रो प्रयत्न जारी छ यदि बाउ पत्ता लागेन भने पनि होइन आमाको नामबाट त दिनु पर्यो नि त उहाँलाई नागरिकता देशको पहिचानबाट वञ्चित हुन भएन नागरिकताबाट वञ्चित हुन नागरिकलाई पाइँदैन यसको चाहिँ यदि हामीले विशेष व्यवस्था गरेर सरकारले विशेष निर्णय गरेर भने यो परिस्थितिबाट सिर्जना भएको समस्याको सम्बोधन गर्नुपर्छ भन्ने लाग्छ मलाई यति भन्दै गर्दाखेरि यो पछिल्लो पटक देशमा होइन एकदम हत्या हिंसा महिलाहरूको एकदम हिंसा भइरहेको छ होइन निर्मलाको केसको पनि अहिले न्याय पाउन सकेको छैन अहिले दिनदिनै महिलाहरू बालबालिकाहरू चाहिँ हिंसामा परिरहेको छ कि होइन सरकार यसमा गम्भीर नभएको हो कि होइन यहाँ पनि एउटा महिला नेत्री हुनुहुन्छ होइन यो राष्ट्रको चाहिँ एउटा सेवक हुनुहुन्छ कि काम गरिराख्नु भएको छ कतिको पीडा भइरहेको छ त न्याय नपाउँदा एउटा कुरा चाहिँ हामी महिलाहरूको लागि सबैभन्दा सुरक्षित भनेको हाम्रो घर परिवार नाता हो तर तपाईँ आज हेर्नुहोस् आफ्नै घर परिवार नाता सम्बन्धबाट हत्या भएको छ बलात्कार भएको छ हिंसा भएको छ यो भनेको त हाम्रो मानव एउटा सोचाइ संस्कार व्यवहारमा पनि आएको नकारात्मक दानवी प्रवृत्ति हो यसले गर्दा यसमा सबै सचेत सरकार एउटा अभिभावक भएको हिसाबले विशेष चाहिँ दायित्व सरकारको हुन्छ तर मलाई लाग्छ हामी हरेक चाहिँ जिम्मेवार हुनुहुन्छ हामी सँगसँगै एउटा छोरा र छोरीको बिचमा समानता दाजु र बहिनीको बिचमा समानता श्रीमान र श्रीमतीको बिचको एउटा प्रेम सम्बन्ध यसलाई हामीले हामी भौतिक विकास सँगसँगै यो मानवीय संवेदनशीलता कुरा मानवीय विकासमा पनि अब हाम्रा छलफलहरू चाहिँ केन्द्रित हुन जरुरी छ मुलुकमा भएको कानुनलाई प्रभावकारी कानुन अपराधी नउम्किने गरेर दोषीलाई कारबाही हुने किसिमले अनुभूति हुने चाहिँ पीडितले अनुभूति हुने किसिमले कारबाहीमा लानु पर्यो त्यसका निम्ति सबै पक्ष निकायले सहयोग गर्नु पर्यो अन्तिममा जाँदै भनौँ न यहाँसम्म पुग्नुभयो यहाँको चाहिँ एउटा सफलताको रहस्य के छ त होइन कसरी यहाँसम्म पुग्नुभयो हामी चाहे विभिन्न समाजका विभिन्न क्षेत्र राजनीति सामाजिक शैक्षिक अथवा सरकारी हामी जुन क्षेत्रमा लाग्छ हामी निष्ठा र इमान्दारीका साथ कर्म गऱ्यौँ भने मलाई लाग्छ सफलता चाहिँ हामी हात पार्न सकिन्छ हवस् त सभापतिज्यू हाम्रो कार्यक्रममा आएर चाहिँ यहाँले आफ्नो महत्त्वपूर्ण कुरा राखिदिनु भयो यहाँलाई चाहिँ मेरो व्यक्तिगत तर्फदेखि र नाइस टेलिभिजनको तर्फदेखि पनि धन्यवाद दिन चाहन्छु नमस्ते यहाँलाई पनि यहाँको एउटा महत्त्वपूर्ण टेलिभिजन नाइस टेलिभिजन त्यो जनताको कार्यक्रममा उपस्थित भएर आफ्नो जिम्मामा गरिरहेका काम कारबाहीका सन्दर्भ आफ्नो अनुभूतिहरू दर्शक बीचमा राख्ने अवसर प्रदान गर्नुभयो म नाइस टेलिभिजन र यहाँलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु धन्यवाद दर्शकबिन आज हामीले देशको समसामयिक विषयमा र राष्ट्रिय सरकार तथा समन्वय समितिले के काम गरिरहेको छ त भन्ने विषयमा आज हामीले समितिका सभापति पार्वती रावलसँग कुराकानी गर्यौँ पुनः अर्को साता यस्तै खालको विषयवस्तुका साथ यहाँहरूको माझमा आउनेछौँ र तपाईहरुलाई जनताको अधिकार कार्यक्रम कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला जनताको अधिकार नाइस टेलिभिजनबाट हेर्न छुटाउनु भयो भने पनि नाइस टेलिभिजनको युट्युब च्यानल र जनताको अधिकार फेसबुकबाट पनि हेर्न सक्नुहुनेछ म दिपाले लगायत हाम्रो सम्पूर्ण
टिमको तर्फबाट बिदा माग्दछु। नमस्ते।